अरे कति राम्रो ओके हेभन त हेभनै रहेछ नि त नि आनन्दले कहाँ भूत छ यता है भूत छ यो घर त नजा सस्तोमा पाएको मात्रै हो तैँले यहाँनिर त तँलाई त नि भूतले खेदाउँछ नेबरहरू एकदमै खतरा मार्छन् भन्ने सुनेको थिएँ अनि यस्तो ठाउँमा नआएर म कहाँ त्यो सिटीमा बस्छु त यार नि I rang the bell, but I guess you didn't hear it? बजाएकै छैनस् तैँले बजाएकै छैनस् मुलाई एकैचोटि म यहाँ भाडा हानिरहेको बेलामा पछाडिबाट आएर कराउँछ पुच्चे अझै मैले बजाएको थिएँ सुनिनस् भनेर गहान्छस् अनि के हो तेरो यो बस्ने पारा मेरो घर हो कि तेरो घर हो कोही त छैन नि यहाँ हेलो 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 होइन गो टु स्लिप त भनौँ यसले तर यहाँ को कुदिरहेछ क्या को कुदिरह मेरो घरमा म त चेक हान्न गइदिन्छु नि फेरि मलाई त डरसर केही लाग्दैन नि साथी हो फेरि होइन मेरो घर म किन डराउने कसले के गर्छ मलाई यहाँ को हो क्या हुन चाहिँ यो व्हाट्स अप गाइज माई नेम इज आमस द गौर एन्ड वेलकम ब्याक टु अनदर भिडियो अनि आज चाहिँ हामी एउटा हरर गेम खेल्न आँटेको छौँ अनि यो हरर गेमको नाम चाहिँ छ टेल्स आफ्टर मिडनाइट द नेबर अनि यो गेम चाहिँ होइन एपिसोड वाइज गेम हो तर हामी चाहिँ डाइरेक्ट एपिसोड 2 खेल्न आँटेको छौँ केही फरक पर्दैन होइन एपिसोड 1 खेल्यो नि एपिसोड 2 खेल्यो भने केही फरकै पर्दैन त्यही भएर हामी चाहिँ एपिसोड 2 खेल्न आँटेको छौँ अनि मेन कुरो यो गेममा के छ नयाँ नौलो अनि हरर गेम चाहिँ हामी किन खेल्न आँटेको भन्दाखेरि यो गेम चाहिँ एकदमै रियल लाइफ इन्सिडेन्टमा बेस्ड एउटा गेम हो र यहाँनिर चाहिँ हामी अब मैले खेलिसकेको क्या यो खेलिसकेपछि चाहिँ मैले रेकर्ड गर्न आइरहेको छु यो इन्ट्रो अनि त्यही भएर चाहिँ म स्पोइल हान्दिएँ स्पोइल त हुँदैन त्यही जस्ट इन्ट्रोको कुरो हो के छ भन्दाखेरि मेन कुरो हामी चाहिँ एउटा हेना भन्ने क्यारेक्टरबाट प्ले गर्छौँ होइन उसको पोइन्ट अफ भ्यूबाट हामीले गेम खेल्छौँ अनि गेममा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ एकदमै सिटी एरियामा बस्दा वाक्क लागिसकेको मान्छे त्यसैले कता हुन्छ त गाउँतिर एकदमै सुनसानतिर हल्का हल्लामा बस्दा पुरा यस्तो कुच्चेको रुममा बस्थ्यो अरे क्या तिनजनासँग त्यही भएर एकदमै झ्याउ लागेर अब चाहिँ गाउँमा गएर मजाले आनन्द गाउँतिर हुन्छ नि अब सबर्ब एरियातिर कतातिर हुन्छ त्यता गएर बस्ने भनेर चाहिँ हाम्रो क्यारेक्टर हिँडेको हुन्छ र एउटा घर पनि सस्तोमा पाएको हुन्छ तर त्यो घर किन सस्तोमा पायो भन्दाखेरि बुझाउने किन सस्तोमा पायो भनेर त्यो चाहिँ अब बिस्तारै थाहा हुन्छ त्यसैले अब हामी एकैचोटि गेममा गएर हेरौँ के हुन्छ होइन अनि लेट्स गो गाइस स्ट्याटिक माइन्ड प्रेजेन्ट्स दामी यो गेम डेभलपर हो होइन यिनीहरूले चाहिँ एकदमै गेम दामी बनाउँछन् दिस गेम इज इन्सपायर्ड बाई ट्रु इभेन्ट्स वाइल द नेरेटिभ इज रुटेड इन द रियल वर्ल्ड अकुरेन्सेस सर्टेन क्यारेक्टर लोकेसन एन्ड इन्सिडेन्ट्स ह्याभ बिन खोइ के त्यो पढ्न पाइएन इट ह्यापेन्ड अबाउट अ इयर अगो अलराइट भनेपछि 1 वर्ष अगाडिको कहानी रहेछ होइन यो माई नेम इज हेना ब्याक देन आई वाज 23 एन्ड कम्प्लिटली एक्जस्टेड आई ह्याड स्पेन्ड द लास्ट 4 years crammed into a tiny city apartment with 3 roommates, paper-thin walls and constant sirens. I never had a single moment of actual peace. So when I finally landed a permanent remote job, my first instinct was to run. Alright, I wanted to be as far away from the noise as possible. Real man, real. I found a listing for a 2-story house in a small isolated town called Oak Haven. The rent was unbelievably cheap, cheaper than my tiny city bedroom. To me that sounded like an absolute dream come true. I packed everything I owned and signed the lease the very next day. गल्ती गरिँदैछ यहाँ किन भन्दाखेरि सस्तो किन पाइरह त त्यो रिजन चाहिँ थाहा हुनु पर्यो नि त आई जस्ट वान्टेड टु बी कम्प्लिटली अलोन ठिक छ अलोन त अब भइहालिन्छ हेरौँ न हरर गेम हो होइन अलोन भइहालिन्छ बक्सेस प्लेस्ड 0/8 टक टु नेबर्स 0/4 ओके भनेपछि ओके भन्ने ठाउँमा चाहिँ हामी आइपुगिसक्यौँ यसो हेर्दाखेरि त्यस्तै लागिरहेछ अनि पहिला चाहिँ के बक्स हामी दुईवटा हाम्रो मिसन आइसकेको छ फर्स्टमा बक्स राख्ने त्यसपछि नेबरसँग बोल्ने के गरौँ त म त्यसो भए पहिला त हामी बक्सै राखौँ क्यारे होइन ओके म्याप पनि छ कहाँ लगेर राख्ने हो यो टेक ग्राउन्ड बाथरुम अलराइट भनेपछि बाथरुमतिर लगेर 8वटा राख्थ्यो होला होइन ब्याकग्राउन्डमा चाहिँ एकदमै क्रिपी आवाज बज्न थालिसकेको छ है केटा अलराइट घरमा छिरम केही छ ओके कहाँ रे बाथरुममा ओके हो र आफै राखिदिन्छ ए फाल्नुपर्ने ओके ल एउटा त भइहाल्यो है एउटाले त काम भइसक्यो अब बाँकी लाएर राखौँ है अनि मेरो नेबरहरू पनि छन् है उपर कुरो गर्दैछन् है अघिदेखि कुरो गरेका छन् उपर पनि छन् जस्तो छ त्यही हो कस्तो यो ड्रिमी टाइपको क्या फिल्टर ड्रिमी लागिरह मलाई यो गेम किन त्यस्तो भाइब्सतिर क्या बुझ्यौँ नि मैले भन्न खोजेको होइन त्यही यो फेरि जाउँ छिटो 8वटा राख्थ्यौँ अनि हेरौँ न के रहेछ नयाँ घरमा आइया कुरो के रहेछ बुझौँ
हैन किन चाहिँ यो घर सस्तो पर्यो त भन्ने कुरो चाहिँ हो नि त मेरो चाहिँ मेन इच्छा त्यो चाहिँ मलाई बुझ्न मन लागिरहा हैन त्यो मलाई थाहा छ तर तिमीहरूलाई पनि थाहा भइसक्यो होला अहिले नभनौँ हैन किन चाहिँ यो घर सस्तो पर्यो भनेर चाहिँ अहिले एकछिनमा देखिन्छ होला सायद हामीले थाहा पाइन्छ एकछिनपछि मेबी लेट्स सी ल ए हैन यो चाहिँ कहाँ राख भने त बेडरुम 2 ओके बेडरुम 2 भनिसकेपछि कहाँ हो बेडरुम लेट्स सी म्याप यहाँ त फर्स्टमा त फर्स्ट फ्लोरमा त छैन है मान्छे मास्तिर होला मास्तिर म्याप खोलम ए 1 2 ग्राउन्ड र अप्पर फ्लोर ओके बेडरुम 2 भनेपछि कहाँ यही हो यो त बाथरुम भइहाल्यो क्यारे होइन एकछिन बेडरुम यो पहिलो 1 भइहाल्यो क्यारे होइन अगाडिको यो चाहिँ 2 सायद लेसी अरे मिलेन त नि किन मिलेन अरे यो बेडरुम 2 होइन ए यो पो हो बेडरुम 2 ड्याम ब्रो अरे अनि कहाँ छिर्ने बित्तिकैको फर्स्ट रुमलाई चाहिँ अनि बेडरुम 2 बनाइदिएको त नि यो चाहिँ बेडरुम 1 हुनुपर्ने त लेट्स गो अब अझै 6वटा बाँकी छ मलाई चाहिँ मेन कुरो भनेको चाहिँ नेबरहरूसँग चाहिँ बोल्न मन लागिरहेको के भन्दा रहेछन् त हाम्रो ओके भन्का नेबरहरू कस्ता चाहिँ रहेछन् त भन्ने कुरो हो नि त मेन बोली हेरौँ न नेबरहरूसँग पहिला त सिधै हामी सामान राख्न गइरहेको छौँ कहाँ यो मेन बाथरुम भनेपछि कहाँ हो मेन बाथरुम तलतिरै ग्राउन्डकै हो मेन बाथरुम यसलाई अनि अघि अर्कै नाम दिएको थियो त नि यसलाई त होइन रहेछ माथि नै रहेछ माथि नै रहेछ गाइस माथि मास्तिरै जाउँ है यही होला नि मेन बाथरुम होइन ल नाइस ल के हो टिक पनि लाउँछ त आफैले काम गरेको आफैले टिक लाउँदै बसिरहेको रहेछ मैले कतिवटा बक्स भित्र लाएँ कतिवटा बाहिर छोडेँ भनेर होइन हल्का के भुलक्कड हो कि क्या यो हेर्न त लेसी मेन हालवे आमा कामै गरायो नि यार हरर गेममा मलाई काम गराएरै छोरो मलाई होइन घर पनि सर्नु पर्या सामान पनि बोक्नु पर्या गाह्रो छ यार सस्तो खोज्दा हो नि त हामी यहाँ त्यही हो नि त मेन कारण यता ओके भन्तिर आउनु भयो ल बोकौँ अब अप्पर बाथरुममा 30 यार छिटो राख्नु पर्यो यार यो यत्रो बेरसम्म यहाँ बक्स सारै अब चाहिँ 4वटा बाँकी छ अप्पर बाथरुम यही होला क्यारे होइन अनि म्यापमा 1 2 ए आई सी ओके मेन बाथरुम रहेछ यो क्यारे है अप्पर बाथरुम त उयो बेडरुम 1 यो यताको बाथरुम रहेछ क्लोज द डोर यो क्यारे होइन राइट जम्मा 3टा बाँकी लेट्स गो गाइस अनि यो बक्स के फालेर खोल्नु छैन फाल्ने मात्रै अरे पापा एकैचोटि बोक्दै गएर भित्र राख्ने नि बिस्तारै खोलेर होइन मेन हलमा खोलेर बिस्तारै सामानहरू लाँदै बस्ने नि यो त नि एउटा टिक लाउँदै है कहाँ जानु पर्यो अब हामी किचनतिर भनेपछि मासतिर हो यो ए कहाँ फालिसे माथिको किचन कहाँ पर्यो किचन यो यता वेयर इज किचन गाइज ए माथि किचन छैन ओ सरी गाइज सरी हल्का रङ ठाउँमा पार्सल ल्याइए ह भने तलतिर रहेछ यहाँ अनि भइहाल्नु छ 2 बाँकी अनि रात परिसक्यो त नि गाइज ए होइन रहेछ टिन्टेड झ्याल रहेछ क्या सरी हल्का मिस्टेक भयो ए एउटा खोइ त बक्स 6-7वटा छ नि एउटा खोइ त के रङ फाल्दै क्या मैले कहाँ राख्नु भने बेडरुम 1 ओके लेट्स गो टु बेडरुम 1 अनि एउटा खोइ त यहाँ एउटा लाएर राखेको छु अरे बाबा के हो यो स्क्याम हानिरह क्या मलाई त भूतले एउटा खोइ त के भन्छ यो त नि भएन नि त कुरो यो त मिलेन नि त कुरै यो होइन क्यारे
होइन यो ठिकै छ रहेछ यो पनि ठिकै छ त नि ब्रो ए हौ सरी ग्यारेज एउटा धेरै लाएर राख्दा रहेछ मैले आइसी यो ग्यारेज बाहिर रहेछ बाहिर अनि सबै रुम मलाई यिनीहरूले इन्ट्रोडक्सन दिइहाल्यो क्या सबै ठाउँ खोल्ली ग्यारेज के ग्यारेज जाने भित्रैबाट हो ए भित्रैबाट रहेछ ओके डन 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 बल्ल नेबरहरूसँग बोल्न पाइने भयो है बल्ल नेबरहरूसँग बोल्न पाइने रहेछ लेट्स गो ल व्हाट्स अप गाइज अनि धेरै पो भयो नि त नि नबोलेको नेबरहरूसँग ए धेरै होइन बोलेको पो छैन क्यारे के हो यस्तो अनि कुरो त Hi, I'm Hannah. I just moved in next door. देखिसके क्या यिनीहरूले अघि यत्रो सामान लगेको हामीलाई देखिसके खै त नि स्पेस स्किप I'm Adam. This is Julia. Sorry about the mess. We're heading out for a month. अरे छिमेकी पनि यहाँ मान्छे नेबरमा हैन नेबरहुडमा नयाँ मान्छे आइरहेछ वेलकम गर्नु छैन केटाहरू भाग्दे घुम्न भाग्दे Yeah, we need it. The stress of the city. Anyway, welcome to the neighborhood. It's quiet here, mostly. Quiet here, mostly. के हुन्छ अरू बेला चाहिँ Yeah, don't mind Liam down the road. He is intense but harmless. किन त्यस्तो भने यार Thanks for the heads up. Have a safe trip. Julia. Thanks, and I enjoy the peace and quiet. ठिक छ नेबरहरूसँग बोलिँदै छ अनि उहाँ पनि छ त And who is this guy, man? यो त अलिक ब्रो यो मान्छेको औरा के हो यार ओए के हो यो पुरा स्माइल दे हाँस्छ यार यु द न्यू वान मै त हो नि ब्रेभ स्टुपिड पागल छ क्या यो एक्सक्युज मी But this town, okay, when people don't stay here, they blame the economy or the isolation. But I know better. The energy here is wrong. This whole place is haunted, especially the house of yours. Nah, bro, मलाई किन लागिरहेको थियो नि किन सस्तोमा पाइयो भनेपछि यसमा एकदमै हरर चिज भइसक्यो हुन्छ दिस इज अ हन्टेड प्लेस भन्ने मलाई थाहा भइसक्यो हो क्या त्यही भएर क्या यो मेन कुरो भनेको यस्तै हो लुक आई अलरेडी नो अल द रुमर्स द्याट्स वाइ द रेन्ट वाज चिप इट रियली डजन्ट बदर मी Damn, bro, मलाई थाहा रहेछ त मलाई त भनेको थिएन त नि Liam, suit yourself, but keep your doors closed. Ghosts aren't the only things that creep around when you are looking. ठिक छ कुरो के भन्दैछ भन्दाखेरि भूतदेखि मात्रै नडरा यहाँ अरू पनि डर लाग्दो कुराहरू छ भन्दैछ किन मलाई त यसले नै आउला जस्तो छ राति मार्नको लागि हामीलाई हैन दुई भाइ छन् अब बाँकी दुई भाइसँग बोल्दिउँ अनि के रहेछ त कुरो बुझौँ न त हैन को लाटो यो लाटोसँग बोलौँ है पहिला ओलिभिया ओ ग्रेट अनदर वान अरे यिनीहरूले किन नयाँ ए के अरे अनदर वान युआर द वान भनेर बोलिरहन् क्या यहाँ मान्छे आउँदै तर्सिँदै घर जाने रहेछन् ए फर्केर अरू नै ठाउँ जाने रहेछन् बुझिसकेँ मैले I just wanted to introduce myself. I'm Hannah. Save it. We are moving out today. सबजना के हो? You will see that place next to us, the green one directly across from yours. Yes, the empty one. That's what the landlord says. No one has lived there 40 years. Yeah, right. We hear noises coming from the side, scratching, heavy thumping all night long. Good luck, honey. Yeah, you're gonna need it. Come on, let's go. What? Damn, bro. Shit, bro. यो घरमा त के न के त छ कि क्या यो त पुरा बस्टेड अप हाउस छ त नि त्यो त नि योसँग बोल्दिउँ के छ कुरो तेरो तर्क केही छैन ए यहाँ छ बासे वेल नाउ फ्रेश आई हेभन्ट सीन अ मुभिङ ट्रक दिस के गफान्छ यार हामी आइदेयर आइम हैन आइम क्यार welcome you bring a little laughter this old street everyone seems to be running away these days
I noticed my neighbors next door just left for a month. Bah, bah. People have no rules anymore. Me, I'm not going anyways. My Mark and I bought this home 50 years ago. He passed right in the upstairs bedroom. I promised him I would never leave this pose until the day I join him. So how long are we lucky enough to have you, honey? Oh, I'm not going anywhere either. I just spent 4 years trapped in the loudest, most crowded city apartment you can imagine, bro. I work from home now, so I signed a 2-year lease here. I just want some peace and quiet. 2-year lease. Oh, that is music to my ears. It is so good to have someone staying for long haul. You settle in, Hannah, enjoy the quiet. If you ever need sugar or story, you know where to find me. एउटा कुरो चाहिँ मलाई फिक्स भइसक्यो. यो आमैले चाहिँ हामीलाई बचाउँछ क्या अगाडि. फिक्स हो. यो आमै मात्रै थिएन क्या यहाँ वियर्ड. सबजना वियर्ड कुरो गरिरहेको थियो यार. A week went by between unpacking and my remote work. I barely left the house. I convinced myself the neighbors were just eccentric small town folks. I was finally getting used to the absolute quiet. I actually started to feel safe. Then came Tuesday afternoon. Okay, एक हप्ता बित्यो. हामीलाई केही नराम्रो केही लागेन. कति राम्रो हो. ओके हेभन त हेभनै रहेछ नि त नि. आहा कति राम्रो हो नि. आनन्दले कहाँ भुत्छ यता है. भुत्छ यो घर त नजा. सस्तोमा पाएको मात्रै हो तैले. यहाँनिर त तँलाई त नि भुतले खेदाउँछ. नेबरहरू एकदमै खतरा मार्छन् भन्ने सुनेको थिएँ. अनि यस्तो ठाउँमा नआएर म कहाँ त्यो सिटीमा बस्छु त यार. अनि चिया खाँदै त अनि कम रमाइलो छ. कहाँ गयो त्यो परको आमै. त्यो आमैसँग जाँदै गफ गर्दै खाँदै चिया खाँदै बस्नुपर्ने यहाँ. ओए कहाँ हो यस्तो गाडी कुद्ने. को आयो यो फेरि. अब मेरो पालो हो क्या. नयाँ मान्छे आयो भने यहाँको नेबर बनेर भेट्ने. ए हाई हान्दैछ त नि यसले त नि. त्यो घरमा त कोही बस्दैन थिए. त्यहाँ आएछन् है न मान्छेहरू. त्योसँग बोल्न जाने क्या अरे म. वास द डिसेस. हाई हानिरहेछ यार त्यसलाई. नो ब्रो यता आएर बोल. म त्यहाँ किन जाने हो र होइन. मेरो यता उयो आँगनमा आएर बोल. अनि बोलाउँला. टक अब चाहिँ हामी डिसेस वास हान्न गइदिउँ होइन. अरे मलाई त पुरा के काम गर्न पो लाउनु थाल्यो त यार यहाँ त. एम आमा एल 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 पेलम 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 छिटो. पेलमै पेलम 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 पेलम. बी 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 एफ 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 एम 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 एल एल एल. खोइ कहाँ गयो एल फेरि. एल एल एफ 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 एफ. ल ल ल ल ल एल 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 एम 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 एम. आमा पुरा भडा मजा आयो त यार मलाई त. खतरा मजा आयो त नि भाडा त. ल पेनको पालो. आमामा यो हार्ड रहेछ है. पेन गाह्रो रहेछ. आमा पेन त निकै गाह्रो छ त यार केटा हो. ल Who the fuck is this, bro? Ah, sorry about that. Daniel! त्यही भने पड्काइदिउँ क्या. अलिकति रेस्पेक्ट छैन ब्रो. के हो I नि. just saw you having your coffee. Thought I'd stop by and say hi. Can I come in? नआइज भाइ नआइज. निस्की घरबाट निस्की भाइ. गन हानिदिन्छु म फेरि अहिले. साँच्ची हो. Again, I am so sorry. I should have used the front door. I rang the bell, but I guess you didn't hear it? बजाएकै छैनस् तैले. बजाएकै छैनस्. मलाई एकैचोटि म यहाँ भाडा हानिरहेको बेलामा पछाडिबाट आएर कराउँछ फुच्चे. अझै मैले बजाएको थिएँ सुनिनस् भनेर गहान्छ. अनि के हो तेरो यो बस्ने पारा. मेरो घर हो कि तेरो घर हो. म हेर सोझी हेर्न त सोझी रहेछ. Right? कसरी थाहा पाइस् नाम मेरो. कसरी थाहा पाइस्.
त्यही भने how do you know my name? Oh, don't worry. Caleb told me he was very excited for someone new to finally move into this house, into our town. तेरो टाउन त्यो ग्रीनमा त कोही त्यो ग्रीन घरमा त कोही बस्दैन थियो त नि भने हैन My name is Daniel, and yes, I am the owner of that beautiful house. Yes, beautiful साला पुरा माकुराले जाली हानिसकेको घिने लाग्दो घर थियो यार भुतिया घर We have just seen you all week. When I asked around, people have said the owner lived in Scotland. You budo Scotland? Yes, well, I am the man they're talking about. The Scotland thing, well, that's mostly true. My work keeps me moving from place to place, you see. Okay, so why come back now? It's home, Hannah. It's where we belong, where my family belongs. A man is incomplete without those two things. You सब सुनाउन किन आछस् बे यहाँ रिस उठिसक्यो मलाई निस्कि भाइ छिटो Right, well, I don't really have either of those right now. I don't even know how long I'm planning to stay here. बस्दिन म अब एक दुई हप्ता बस्छु निस्किन्छु यो यस्तै घर आएको आइ गर भने म निस्किदिन्छु भाइ यहाँबाट Oh, sweetie, I've been exactly where you are. But you aren't alone in this town. There are people watching over you while you work, while you sleep, when you first moved in, when you were washing the dishes, just to make sure you're ready to become part of the family. यो किन weird कुरो गरिरहेछ यार हेर्न आफै मैले भाडा हानिरा बेलामा हेरिरहेको थिइस् अनि अझै अरु पनि छन् हेर्ने यो त हामी त एउटा फ्यामिलीको पार्ट हो भनेर मलाई न्यून खोजे Don't thank me. Thank my family for taking such good care of you this past week. को हो तेरो फ्यामिली चाहिँ Where is your family, your wife and kids? My right? wife? My child? Oh, God. They were the most beautiful things I had back then. They were. They're gone, Hannah. They're gone. I don't know why I let them go. I think it's all God's plan. Why? Are they really gone? No, donkey. पानी लिन जान्छु हैन म तर यसले मलाई गोदला जस्तो छ के पानी लिन जाँदाखेरि अब मलाई किन हो त्यस्तै लागिरा हेर्दै जान्छु भाइ तल म त्यहाँबाट निस्किस् भने सिद्धिस भाइ के खाइस् तैले मेरो के खाइस् क्या साच्चै उहाँबाट आएर नि कि भाडा हानिरा बेलामा त त्यहाँ छेउबाट आएर हेरेर मलाई त्यसले कृपी स्माइल दिरा क्या बजाइदिन्छ हौ यसलाई त म साच्चै त्यहाँबाट हिँडेर छ अन्त यो निस्कि भाइ घरबाट निस्कि पाउँदैनस् त्यहाँ यार ड्यान्डियलको काम छैन यार Thanks for the help, Hannah. This was just a test. तेरा बाउ टेस्ट मुला यहाँ कहिले भाडा मारिरा बेलामा आउँछ कहिले पानी थापिरा बेला आउँछ केको लागि Just checking to see if you would take care of your family. के भन्छ है बा राइट ओके लुक इट्स गेटिङ लेट एन्ड आई रियली नीड टु स्लिप आई थिंक यु नीड टु लिभ नाउ फर रियल निस्किन्छस् कि गोदौँलाई Perfect. In my family. जस्तो के होस् भाइ तेरो फ्यामिलीमा सुत्छन् भने म ढिलो सुत्छु अब तैँले न्यू खोज्छस् मलाई ओइ शिट ब्रा ना ब्रा ड्यानियलको छौरो ड्यानियलले मलाई अब पड्काउँछ कि क्या हो मलाई त त्यस्तै लागिरहेछ यार कहाँ बत्ती यसले निभाएर मर्यो क्या यार कोही त छैन नि यहाँ हेलो ड्यानियल वेयर इज आवर जेनेरेटर क्या फिक्स द जेनेरेटर ओके के हो यो ए पजल छ त नि यहाँ त ए alright ल अरे shit ब्रा fuck ब्रा कहाँको हो यो फेरि
यो चाहिँ कहाँबाट आयो क्या ना ब्रो यहाँबाट ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ल ल त्यो उ रहेछ क्या यो माथि गयो कहाँ माथि गएको तल आइज तल यताबाट यो गयो ए यता नजाने रहेछ यो यतापट्टि फर्की हो यताबाट यता यता यसले जोड्छ यसलाई तल तल जोडो यसले यसले यहाँ जोडो यसले यता यसले यता यसले यसले ए यता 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 ल टाइम ब्रो हार्ड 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 तर मेरो लागि इजी नै हो होइन गो टु स्लिप त भन्यो यसले तर यहाँ को कुदिरहेछ क्या यहाँ को कुदिरह मेरो घरमा ड्यानियल त कुद्याहस् यहाँ म त चेक हान्न गइदिन्छु नि फेरि मलाई त डरसर केही लाग्दैन नि साथी हो फेरि होइन मेरो घर म किन डराउने कसले के गर्छ मलाई यहाँ ड्यानियलको छाउरो यहाँ मेरो घरमा आयो भने साँच्चै मारिदिन्छु यार म ढोका लगाइदिउँ है बत्ती खुल्लै छोडिदिनु जेनेरेटर बनाइसक्यो होइन माथि ड्यानियल गएर बसेको छ भने चोर गदा सिद्धिन्छ जस्तो यो ड्यानियल चोरले मलाई दुःख दिन्छ जस्तो लागिरहेर किन हो यो मुलाले अघि मलाई क्रिपी स्मेल दिएर गयो अलमोस्ट 2 weeks passed since the power went out भनेपछि 1 महिना भयो I tried to convince myself it was just an old house acting up just to win in the bushes but I couldn't stop thinking about the man from across the street. He told me his name was Daniel Tata. After that day he started finding excuses to catch me outside checking his mail, sweeping up perfectly clean porch every time he spoke. His words felt rehearsed, picky and perfectly chosen. Right, 100% right. Tata, he kept bringing up the concept of family, telling me how important it was to look out for each other, how I didn't have to feel alone in that big empty house. His presence there was just something deeply odd about it, like a predator trying its best to mimic human empathy. के alien हो रहा है I felt suffocated. I needed to get out of the house just for a little while. भनेपछि अब कहाँ जाने हामी हो यो आमै ठिक छ यो आमैको एनर्जी ठिक छ है त्यो बुढाले हल्का धेरै नै ल्याङ हानिरह हाउ इज द न्यू प्लेस ट्रिटिङ यु सो फार यसलाई कम्प्लेन हान्दै हो यसलाई हामीलाई I'm still getting used to all this space. Honestly, the house makes me a lot stressed sound at night. It takes time for an old house to get used to a new heartbeat. My mark used to say these walls need to learn your name before they stop creaking. Okay, that's a nice way to look at it. I think I just need to get out of my own head for a bit. I'm running low on coffee and groceries anyway. Well, you don't have to go far for that. There's a nice little grocery store just down the avenue. It's so close you can just go there by walking. Really, I didn't even notice on my way into town. It's tucked right behind the old post office, just a straight easy walk. The girl at the register talks a bit too much, but they have everything you need. Sounds perfect. A short walk might be exactly what I needed right now to clear my head. Thanks, Caleb. Anytime, Hannah. You have safe walk. Thanks, Caleb. You're the one, bro. You're the one. यो टाउनमा सबभन्दा राम्रो किन भन्दाखेरि अरू सब वियर्ड खालको कुरो गरेर हान अरे फेरि डिसेस वास हान्न जानुपर्ने मलाई त यार त्यो एबीसीडी हेर्न झ्याउ लागिरह कति पठाउने हो र यार मलाई त्यही भाडो हान्नको लागि भाडा हान्ने मात्रै काम छ र यार मेरो ग्रोसरी पो जाने भनिरहेको थिएँ त फेरि त्यो बुढा आयो भने यार रिस उठ्यो है मलाई नआइज है भाइ ल लास्ट पेन यो लास्ट होला सायद किन भन्दा अघि पनि पेनै थियो भने लास्ट टर्ममा माल्थेँ अहिले पनि त्यही हो कि क्या अरे ल नाइस कलेक्ट टु डु लिस्ट वेयर इज माई टु डु लिस्ट अनि कहाँ रे टु डु लिस्ट चाहिँ हाम्रो कहाँ म्याप छ र ए यहीँ रहेछ त सरी झन्डै म त मास्तिरतिर गएको यार
few moments later. Okay. Shopping list. म आइसकेँ भनेपछि खोइ त नि सर्ट वाक हामी यसो हिँडौँ माइन्ड फ्रेस हुन्छ भन्ने कुरो सुनेको थिएँ त हान्न नि पाइएन सपिङ लिस्ट मिल्क पेस्ट कोक सुप चिप्स सेट ब्रा कहाँनिर होला त नि मिल्क होइन त मिल्कु छ त नि यहाँनिर मिल्कु उठा न है मिल्कु खै त यार मिल्कु नि उठाउँदैन यसले यहीसँग बोल्ने हो र हेलो अनि यो मुलाले त उठाउँदैन त नि को कहाँ त यी ए ल कलेक्ट एउटा कलेक्ट ए मिल्कु यहाँ रहेछ मिल्कु दुईटा ओके सिट ब्रा कहाँ छ अनि अरू पेस्ट ए यहाँ चाहिँ के हो यो ल पेस्ट एउटा पाइयो होइन अरू कहाँ खान यही देखिँदैन त यार यो के खालको यो 2D हो कि 3D हो कि यो 4D हो भित्ता ल सुप त नि झ्याम बोकियो त नि अरू कहाँ खान यहाँ पनि छ यहाँ ल चिप्स 2 प्याकेट चिप्स अब लास्ट एउटा पास्तो खान पास्तो एउटा होइन त्यहीँबाट होला कि मैले यहाँ लिन क्या अरे ए यहाँ रहेछ दुइटै ए यहाँ रहेछ नि त ल काम सिद्धो ल कुरो गरौँ चेक आउट लेट्स गो पे That's a lot of pasta for one person. You must be the one who moved into the Miller place. यो गाउँमा के अरे मेरो कुरा कति गर्छन् रे यिनीहरू सब के एलियन am Hannah. I work from home so the pasta is pretty much mandatory. Welcome to Okay upon Hannah. How are you liking the coil so far? एकदमै नराम्रो भनेर भनौँ भने यसलाई नबनाउँ होला दिवाईले ठिकै छ अयो ल त खतरै जोक हान्ने त यार लियम्स प्लेस अब यसले के भन्छ मलाई थाहा भयो No, the greenhouse directly across from the mine. He came over to introduce himself the other day. Really friendly guy, said him. His name was Daniel. त्यहाँ त Daniel भन्ने मान्छे नै छैन भन्छ यसले फिक्स हो where the greenhouse? Yeah, he said he is lived there a while. Told me his wife passed away there. Honey, nobody lives in that house. What do you mean? I literally gave me a glass of water in my kitchen. That house belongs to Mr. Henderson. He's been in Scotland on a work. The place has been dead empty. In fact, my friend just signed the lease rent and starting to remove the geysers too. I'm absolutely sure if someone in that house, Hannah, they aren't supposed to be there. Damn, bro. Go to your Daniel Do को हो त नि few moments later. Shit, bro. रात परिसक्यो भनेपछि घर आउने बेलामा ठिक छ कुद्दै जाउँ यो हरियोगरबाट भाँचेर जानु पर्ला जस्तो छ यार गइदैन क्या रे यहाँ अरे फेरि यो डेनियल हो कि को यो फेरि साला डेनियल त मान्छे नै होइन रे नि त नि को हो त Hey, Hannah. You're home late tonight. तँलाई किन चासो Oh, Hannah. This isn't supposed to happen. In our family, no one stays out this late. अनि म तेरो फ्यामिली नै होइन I mean, I was just busy at the grocery store. Oh, sweetheart. Relax. Nothing is going to happen to you now. तैँले केही गर्नै सक्दैनस् मलाई केही गर्न म छोएर देखा भए एक पञ्च हानेर तँलाई सिधाइदिन्छु बुझिस् नि होला नि फेरि भाइ सिधै लास् नि अरे When someone in our family comes home late, they have to be punished. Good night, Hannah. अरे यो त खुट्टा खाने मेलो गरिराखेले ओइ ला अरे यो त
अरे यो त लाग्दैन त नि ओइ बल्ल लाग्यो यार के हो ब्याकडोर लक अरे के जान मिस हुन्छ क्या लास्ट एउटा ढोको बाँकी है यो ग्यारेजको कुन ढोको बाँकी छ अब यो मिस हुनु भएन क्या केटा हो अनि गो टु स्लिप राइट मलाई मिस हान्न मन थिएन क्या त्यो ढोका फोडेर आउँछ कि अब डेनियल भनेर नि हेर यार यस्तो डराइ बस्नु पर्यो हार डेनियलको घरमा डेनियलको यो नेबरहुडमा तर डेनियल को हो क्या हुन चाहिँ त्यो चाहिँ कुरो पत्तो अरे ओइ को आयो त साला 911 हान्ने बेला हो नि त किन डराएर हो डोन्ट डराइङ हैन I'm with you हैन ओके औ शिट बत्ती नै बन्द हान्दियो नि त Open the door, sweetheart! Open the fucking door! Yes, खोल्छु If you don't open it! Call 911 Wait, cue you! Eh 9 1 Wait ल कहाँ हो ढोका कहाँ हो भागम है अझै ढकढक गराएको रहेछ के हो मारे क्या मैले त Shit! The police just arrived just in time. I made it out just in time. If I hadn't heard the sound of the back door smashing, I'd never have woken up. If I hadn't forced myself to walk silently down those stairs, the stranger waiting in the dark with a weapon would have found me. Weapon bagathi त्यसले. And if I hadn't dialed 911 exactly when I did, Daniel would have sat at the glass and come inside. The police caught them trying to scatter in the woods behind the property. There was 4 of them in total. 4 भाइ थिए. They have been squatting in the abandoned house across the street for months. That's what the previous neighbors were hearing. The scratching, the thumping. Shit, balla kuro bujyo ni ta. They were watching the neighborhood, waiting for the perfect target. Someone alone, someone looking for a peace and quiet. मैले बुझेँ किन भन्दाखेरि चाहिँ किन मलाई यिनीहरूले टार्गेट गरेर छन् भन्दाखेरि एक्लै छु यसलाई तर्साउँछु क्रिपी कुरो हान्छु वियर्ड कुरो हान्छु अनि यो तल आउँदिन राति सुता बेला हान्ने During the interrogation, none of them would confess to me why they were targeting me. To this day, I don't know what's the plan to do once they got inside. I moved out of Okovan. The very next morning, I live in a loud, crowded city now. I don't look for quiet places anymore. Because sometimes when a place feels too quiet, it is just because someone is holding their breath in the dark waiting for you. That's it. Game Cynthia. Based on true events. Nice. मजा आयो खेलेर अनि voice by honorable shit दामी थियो नि गेम अनि यहाँसम्म कोले हेर्दै कस्तो लाग्यो गेम तपाईलाई आएर कमेन्ट हाल्नु हैन अनि अब चाहिँ हामी यस्तो गेमहरु धेरै खेल्छौं हैन यो च्यानलमा अनि ब्लक सुटहरु पनि अरु गेमहरु पनि खेलिरहन्छौं अनि कस्तो लाग्यो सब च्यानललाई कमेन्ट हाल्दै अनि यस्तो सिरिजहरु कन्टिन्यू गरिराख्नु तिमीहरुलाई चाहिँ कस्तो लाग्यो हैन तपाईलाई आएर कमेन्ट गर्दै अनि थ्यांक्स फर वाचिङ सी इन द नेक्स्ट भिडियो पीस